नमस्ते आदरणीय दर्शकहरु, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, नेपालको अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छँदै थियो। त्यस्तो अवस्थामा गत वैशाख महिनामा ठूलो भइचालो गयो र त्यसपछि अहिले 3-4 महिनादेखि निरन्तर रूपमा जारी रहेको बन्द, विरोध, हडताल, नाकाबन्दीबाट देशको अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। अर्थतन्त्रका परिसूचकहरू सकारात्मक देखिएका छैनन् भने महँगीले आकाश छोएको छ र जनताका अप्ठ्याराहरू बढेका छन्। अहिले अर्थतन्त्रको विकास गर्ने भन्दा पनि अर्थतन्त्रलाई अरू तहस नहस हुन नदिने अभियान समेत एउटा चुनौतीको रूपमा देखा परेको छ। आजको बीज टकमा नेपालको अर्थतन्त्रले अहिले झेलिरहेका चुनौतीहरू, यिनलाई समाधान गर्न चाल्नुपर्ने कदम, सरकारको भूमिका, जनताका गुनासा लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सरकारका अर्थमन्त्री विष्णु पौडेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अर्थमन्त्रीज्यू, हार्दिक स्वागत छ। धन्यवाद सर। अब अहिले नेपालको अर्थतन्त्र, सायद सम्भवतः विश्लेषकहरू, अर्थशास्त्रीहरू भन्ने गर्दछन्, निकै अप्ठ्यारोमा, इतिहासकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा अर्थमन्त्री हुनुभएको छ, चुनौतीहरू धेरै छन् होइन यहाँ समस्या अहिले? ठिक हो, तपाईँले परिस्थितिको बारेमा ठिकै ढङ्गले चर्चा गर्नुभयो। हजुर, तर चुनौतीहरू प्रतिकूलताहरूलाई अवसरमा बदल्न सक्नुपर्दछ। इतिहासमा, व्यक्तिको जीवनमा, राष्ट्रको जीवनमा यस्ता चुनौतीहरू बार बेला बेलामा प्रकट हुने गर्दछन्। जसले चुनौतीलाई हिम्मतका साथ सामना गरेको छ, जसले चुनौतीलाई अवसरमा बदल्ने आँट गरेको छ, उनीहरूले आफ्नो भविष्य सुनिश्चित गर्न सकेका छन्। जो चुनौतीबाट हतप्रभाव भएर पछाडि हटेका छन्, उनीहरू नराम्रोसँग फसारिएका छन्। हाम्रो सामनेमा, हाम्रो अर्थतन्त्रका सामनेमा केही गम्भीर चुनौतीहरू छन्, तर यी चुनौतीलाई सामना गर्ने र फेरि पनि सुदृढ र सबल अर्थतन्त्रको निर्माण गर्ने, समृद्धिको यात्रा सुनिश्चित गर्ने त्यो आत्मविश्वासको साथ हामीले अगाडि बढ्नुपर्छ। चुनौती छन्, तर सामना गर्दै, समाधान गर्दै अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वासद्वारा निर्देशित हुनुपर्छ भन्ने म ठान्छु। जस्तो अर्थमन्त्रीज्यू, अब यहाँले भन्नुभयो, जस्तै यस्ता चुनौतीले देशलाई आर्थिक रूपमा आत्मनिर्भर अगाडि बढ्ने बाटो देखाउने एउटा मौका पनि हो यो। तर यस्ता मौकाहरू, यस्ता चुनौतीहरू, एउटा यस्ता कठिनाइहरू जुन विगतमा देशले भोग्यो, त्यसबाट आत्मनिर्भरताको बाटोमा अगाडि बढ्ने होइन, चुनौतीको सामना गरेर अझ राम्रोतिर लाग्ने होइन कि केही समयपछि फेरि एउटा सामान्य स्थितिमा फर्केपछि त्यसलाई बिर्सने प्रवृत्ति देखियो नि होइन विगतमा? ठिकै भन्नुभयो। म चाहिँ के ठान्दछु भनेदेखि, विगतमा तपाईँले भने जस्तो स्थिति देखियो। हजुर, हामीले 27 सालमा पनि कुनै न कुनै रूपमा यस्तो खालको समस्या झेलेका थियौँ। 45 सालमा पनि यस प्रकारको समस्या राष्ट्रले झेलेको थियो, तर त्यसबाट हामीले यथोचित शिक्षा लिन र ठिक ढङ्गले कदम चाल्न हामी सायद चुक्यौँ। यो त इतिहासको यो नमिठो सम्झनाको प्रसङ्ग मात्रै हो, तर अब इतिहासको सम्झना गरेर हाम्रो दायित्व पुरा हुँदैन। हामी आज छौँ र भविष्यतर्फको यात्रालाई हामीले सुनिश्चित तुल्याउनु छ। त्यस कारणले आजको अवस्थाबाट हामीले भविष्यतर्फ सोचेर अगाडि बढ्ने हो। त्यसमा म के भन्छु भने, प्राय मैले भन्ने गर्छु, इतिहास चक्रवत घुम्दैन, सेलरोटी जस्तो घुम्दैन, इतिहास स्प्रिङ जस्तो घुम्छ। दोहोरिन सक्ला, तर नयाँ ढङ्गले, नयाँ सम्भावनाका साथ, चुनौतीका साथ अगाडि बढ्ने स्थिति सिर्जना हुन्छ भन्ने म ठान्छु। त्यस कारणले इतिहासबाट हामीले यथेष्ट मात्रामा शिक्षा लिने एउटा स्थिति बनेको छ। शिक्षा हामी लिन्छौँ, राष्ट्रले शिक्षा लिन्छ, हामी सम्पूर्ण नेपालीले शिक्षा लिन्छौँ, र यस्ता दुर्घटनाहरूको पुनरावृत्ति हुन नसक्ने परिस्थिति निर्माण गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ भन्ने। जस्तो अब अहिले सरसरी हेर्दा अर्थमन्त्रीज्यू, अहिलेका चुनौतीहरूलाई सम्बोधन गर्दै विकास पथमा अग्रसर बढ्न, अर्थतन्त्रलाई गति दिन सरकारबाट चालिएका कदमहरू, त्यति सरकारको तत्परता देखिएको देखिन्छ? अनि गुनासो गर्ने, आलोचना गर्ने ठाउँहरू होलान्, तर म के ठान्दछु भने, परिस्थितिको सापेक्षतामा घटनाको मूल्याङ्कन गरिनुपर्दछ भन्ने म ठान्दछु। यो सरकारले जति बेला जिम्मेवारी लियो,
जिम्मेवारी लिँदा नै विरासतबाटै यो सरकारलाई यी समस्याहरू सरकार आएको चार महिना भएको छैन होइन हामीले विरासतमै यो समस्या प्राप्त गरेका यो सरकारले सरकार यो बनेपछि सृजना भएको समस्या होइन यो सरकार बन्नुभन्दा अगाडिदेखि सृजना भएका समस्याहरू हामीले विरासतको रूपमा प्राप्त गरेका छौँ र सरकारले के दृष्टिकोण लियो भन्दाखेरिमा अत्यन्त अप्ठ्यारो अवस्था छ तर पनि हामीले सम्मानका साथमा मर्यादाका साथमा स्वाभिमानको साथमा यो समस्याको समाधान खोज्नु पर्दछ हामी स्वतन्त्र सार्वभौम राष्ट्र हौँ हामी छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई पारस्परिक समानता र लाभको आधारमा अगाडि बढाउन चाहन्छौँ र पारस्परिक सम्मान र मर्यादाका साथमा अगाडि बढाउन चाहन्छौँ भन्ने दृष्टिकोणबाट हामी निर्देशित भएर समस्या जटिल र कठिन भए पनि हामीले चाहिँ यो दृष्टिकोणबाट निर्देशित भएर समाधान खोज्नुपर्छ यदि यसरी जाँदा समाधान भेटाउनका लागि केही समय लाग्ला तर हाम्रो दृष्टिकोण यो हुनुपर्छ भन्ने हिसाबले हामीहरू अगाडि बढ्यौँ र अहिले तपाईँ देखिरहनु भएको छ समाधानका अनेकन प्रयासहरू क्रमिक रूपले चाहिँ सकारात्मक दिशातर्फै अगाडि बढिरहेका छन् र पछिल्लोचोटि संविधान संशोधनको बिन्दुमा हामी आइपुगेका छौँ र म के देख्दैछु भन्दाखेरि सायद यो समस्या अब यही रूपमा निरन्तर रहँदैन र हामी समाधानको एउटा नजिक यो अवरोधको आपूर्ति व्यवस्थाको अस्वस्थताको जुन स्थिति छ यसको अन्त्यको नजिक आइपुगेको मैले महसुस गरेको छु जस्तो अब नेपालको राजनीति नेपालको अस्थिर राजनीति अर्थतन्त्रका लागि एउटा सदा बाधक नै रह्यो होइन ठिक भन्नुभयो एकदमै ठिक भन्नुभयो तपाईँले अब त्यो परिस्थिति अहिले अन्त्य भएको आशा गर्न राख्न सकिन्छ जस्तो अर्थमन्त्री हो अब अहिले जुन राजनीतिक अस्थिरता थियो जुन राजनीतिक मुद्दाहरू थिए त्यो संविधान निर्माण भएपछि अब त्यसको अन्त्य भयो अब देश आर्थिक विकासको बाटोमा अगाडि बढ्ला भन्ने अपेक्षा गरिएको थियो त्यो अब यी बन्द विरोध नाकाबन्दी केहीको संविधानप्रतिको विरोध त्यसैको उपज अब नाकाबन्दीबाट झन्झन स्थिति त राम्रो हुन गएन नि होइन राजनीतिको छाया अहिले पनि नेपाली अर्थतन्त्रमा नराम्रो परिणाम यो त स्वाभाविक हो अर्थतन्त्र र राजनीति यो अन्योन्याश्रित नै छन् एकअर्कासँग अन्त सम्बन्धित नै छन् एउटाको प्रभाव अर्कोलाई पर्छ नै त्यसलाई अस्वाभाविक मान्न सकिएन मिल्दैन तर पनि हामीले चाहिँ खास गरिकन एउटा अपेक्षा के गरेका थियौँ भनेदेखि संविधान निर्माण भएपछि तपाईँले भने जस्तो अब हामी आर्थिक एजेन्डामा केन्द्रित भएर लाग्नेछौँ र समृद्धितर्फको यात्रालाई सुनिश्चित गर्नेछौँ भन्ने अपेक्षा थियो तर संविधान सँगसँगै के समस्याहरू पनि राजनीतिक समस्याहरूले पनि समस्याहरू पनि थपिए हाम्रा सामनेमा ती प्रकारका समस्याहरू आइलागे र सरकारले के दृष्टिकोण लियो भनेदेखि संवादको माध्यमबाट समस्याको समाधान खोज्नुपर्छ भन्ने दृष्टिकोण लियो संवादको माध्यमबाट समाधान खोज्दाखेरि स्वाभाविक रूपमा त्यो अलिकति समय लाग्ने अलिकति जटिल अलिकति कठिन प्रक्रिया हुने गर्दछ संवादको माध्यमबाट समाधान खोज्ने कुरा र अहिले हामी संविधान संशोधनको बिन्दुमा आइपुग्दाखेरि मैले दुई तिनवटा कुरा देख्छु पहिलो कुरो त यो संविधानको संशोधनले यो कुरालाई सुनिश्चित गरेको छ कि यो संविधान अब कार्यान्वयन संविधान घोषणा मात्रै भएको छैन संविधान कार्यान्वयनमा छ संविधान संशोधन स्वयं पनि एउटा कार्यान्वयनको प्रक्रिया हो भन्ने कुरालाई यसले सुनिश्चित गर्यो र नेपालमा अब संविधान सभाले निर्माण गरेको संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जुन प्रकारको आशंका पनि मानिसहरूले गर्ने गर्दथे यता कदा त्यो आशंकाको अब निराकरण भएको छ यो नेपालमा संविधान सभाले संविधान बनाएको छ यो संविधान कार्यान्वयन भएको छ र कार्यान्वयन हुन्छ भन्ने कुरालाई सुनिश्चित गरेको छ दोस्रो कुरो यो संविधान स्वयं नै एउटा गतिशील दस्तावेज हो र गतिशील दस्तावेज भएको हुनाले असन्तुष्टिहरू विरोधहरू असहमतिहरूलाई हामी संविधानको फ्रेमवर्कभित्रैबाट समाधान गर्न सक्दछौँ भन्ने सच्चाइलाई यसले स्थापित गरेको छ र अब स्वाभाविक रूपमा हाम्रो ध्यान हाम्रो शक्ति हाम्रो सामर्थ्य हाम्रा रिसोर्सेसहरू हाम्रा देश र दुनियाँसँग हाम्रो सम्बन्धलाई मुलुकको समृद्धि आर्थिक विकासतर्फ केन्द्रित गर्नुपर्दछ अब त्यसतर्फ केन्द्रीकृत भएर लाग्नुपर्ने बेला अब आयो अब हामी आर्थिक समृद्धिको प्रश्नमा केन्द्रित भएर लाग्न सक्यौँ भनेदेखि इतिहासले हामीलाई माफ गर्दैन जस्तो अहिले अर्थमन्त्री जनताका जुन गुनासाहरू छन् खास गरी केही सुधारका प्रक्रिया देखिन्छन् तैपनि जनताका अप्ठ्याराहरू गुनासाहरूमा खासै सुधार भएको देखिँदैन एउटा वितरण प्रणाली सुचारू छैन यिनलाई सम्बोधन गर्न सरकार कति गम्भीर
कति संवेदनशील छ अर्थ मन्त्री यो खास गरी आपूर्ति व्यवस्थाको अस्वस्थताले आपूर्ति उपभोग्य सामग्रीहरूको उपलब्धतामा जुन प्रकारको न्यूनता रह्यो त्यसले गर्दाखेरि वितरण प्रणालीमा पनि त्यसको चाहिँ प्रभावहरू देखिएको छ र केही व्यतिथिहरू केही विसङ्गतिहरू देखिएका छन् तर सरकार यो चिजलाई नियन्त्रण गर्नका लागि त्यत्तिकै दृढ छ म बडो आत्मविश्वासको साथ भन्छु कुनै पनि मानेमा कालाबजारी कुनै पनि मानेमा कृत्रिम अभाव कुनै पनि मानेमा अस्वाभाविक र अनुचित प्रकारको मूल्य वृद्धि यी चिजहरूलाई सरकारले अब टोलरेट गर्दैन र कुनै पनि संस्था वा व्यक्तिहरूप्रति व्यक्तिहरूको जे जिम्मेवारी छ त्यो जिम्मेवारी प्रभावकारी ढङ्गले सम्पादन होस् भन्ने सरकारको स्पष्ट निर्देशन छ र यसमा हुने कुनै पनि उद्योजकलाई सरकारले सहन गर्दैन अहिले जस्तो कालोबजारीकै अर्थमन्त्रीले उल्लेख गर्नुभयो जस्तै कालोबजारी निकै मौलाएको र अनौपचारिक अर्थतन्त्र मौलाएको स्थिति छ र कालो बजारीको हातमा अहिले 10 अर्ब रुपियाँ पुगेको भन्ने एउटा यथार्थ त थाहा हुने कुरा आएन तैपनि एउटा अनुमान छ अर्थमन्त्री यो अर्थतन्त्रका लागि ठुलो चुनौतीको विषय भएको छ र कालो बजारी नियन्त्रण गर्न सरकारले चालेका कदमहरू त्यति प्रभावकारी नदेखेको कि के भन्नुहुन्छ यहाँ मैले चाहिँ अघि पनि भने केही यो परिस्थिति सरकारका संयन्त्रहरूले मैले तपाईँको प्रश्नको मर्मलाई मैले महसुस गरेँ कि परिस्थितिको प्रतिकूल परिस्थितिबाट लाभ उठाउन खोज्ने केही नकारात्मक र विसङ्गत प्रवृत्तिहरू प्रकट भएका छन् यो परिस्थितिसँग सरकार सचेत पनि छ होसियार पनि छ र यसलाई नियन्त्रण गर्नका लागि सरकार प्रतिबद्ध पनि छ र म बडो आत्मविश्वासको साथ भन्छु कुनै पनि मानेमा यस खालको प्रवृत्ति मौलाउन हुर्किन झाँगिन फैलिन प्रभावी हुन दिइने छैन म बडो दृढताको साथ भन्छु यो चाहिँ के चाहिँ यसलाई मैले धेरैतिर भन्ने गरेको छु कहिलेकाहीँ त्यो पानी बर्खामा चाहिँ यसो चाहिँ सामान्य ठाउँमा च्याउहरू पलाउन सक्छन् त्यो बर्खा सकिने बित्तिकै त्यो च्याउको अस्तित्व समाप्त हुन्छ भने जस्तो केही प्रतिकूल परिस्थितिबाट लाभ उठाउने खालका केही च्याउ बर्खामा च्याउ उम्रे जस्तो केही विसङ्गत प्रवृत्तिहरू उम्रिने कोसिस नगरेको होइन तर त्यो चाहिँ बर्खासँगसँगै अन्त्य हुन्छ भने च्याउहरू अन्त्य हुन्छ भने जस्तै हामी त्यो प्रवृत्तिलाई नियन्त्रण गर्न हुर्किन नदिन त्यत्तिकै योजनाबद्ध ढङ्गले परिचालित छौँ राज्यका संयन्त्रहरूलाई परिचालित हामी गरेका छौँ गर्छौँ र त्यो चिज बलशाली हुन पाउँदैन त्यसलाई हामी हुर्किन फैलिन हामी दिँदैनौँ जस्तो सरकार प्रतिबद्ध होला होइन अर्थमन्त्री यहाँले भन्नुभयो जस्तै सरकारका संयन्त्रहरू कति प्रभावकारी रूपमा काम गरिरहेको देख्नुहुन्छ अर्थमन्त्री यसमा खास गरिकन तपाईँले भनेकै कुरा चाहिँ सत्य हो भनेदेखि यो चाहिँ हाम्रो प्रशासनिक संरचनालाई यो चाहिँ परिवर्तनको अनुभूति हुने गरिकन परिवर्तनको अनुभूति आम जनताले गर्न पाउने गरिकन प्रभावकारी ढङ्गले कार्य सम्पादनका लागि परिचालित गर्नुपर्ने आवश्यकता छ हाम्रो चाहिँ हिजोको मानसिकताबाट हिजोको अभ्यासबाट हिजोको अनुभवबाट हिजोको मानसिकताबाट निर्देशित भएको हाम्रो सेटअप छ आजको आवश्यकता त्योभन्दा पृथक छ त्यस कारणले आजको आवश्यकतालाई सम्बोधन गर्ने सामर्थ्य यता कदा यथेष्ट मात्रामा प्रकट भएन कि भनेर गुनासो गर्ने ठाउँहरू छन् तर हामी के कुरामा सचेत छौँ भनेदेखि राज्य संयन्त्रलाई आजको आवश्यकताको हिजोको मानसिकताको आधारमा होइन हिजोको परम्परा र प्रचलनको आधारमा होइन आजको आवश्यकताको आधारमा आफ्नो भूमिकालाई आफ्नो क्षमतालाई आफ्नो सामर्थ्यलाई अद्यावधि गर्नुपर्दछ अपडेट गर्नुपर्दछ भन्ने हिसाबले हामी चाहिँ निर्देशित गरिरहेका छौँ जस्तो अब अहिलेको नाकाबन्दीले अर्थमन्त्रीहरू यो बन्द विरोधले परनिर्भरता त्यसमाथि पनि एउटा राष्ट्रको निर्भरता कति अर्थतन्त्रका लागि राज्यका लागि कति हानिकारक हुन्छ भन्ने एउटा प्रश्न भएको छ यही क्रममा सरकारले यसलाई अलि विविधीकरण गर्ने चिनसँग पनि आर्थिक सम्बन्ध अझ विस्तार गर्दै जाने भन्ने एउटा नीति लियो यहाँ पनि यद्यपि त्यो प्रष्ट रूपमा त्यस किसिमको भ्रमण थिएन विकास ब्याङ्कको उद्घाटनमा चिन जानुभएको थियो यहाँ कस्तो छ स्थिति त्यति प्रगति त देखिँदैन नि केही सामानहरू आएकै स्थितिमा अब विस्तार भयो भन्ने हुन त एकै दिनमा विस्तार हुने कुरो भएन आर्थिक सम्बन्धको विषय आर्थिक गतिविधिको विषय अनेक अप्ठ्याराहरू छन् तैपनि यसले गति लिएको त्यति देखिँदैन नि कस्तो लाग्यो अर्थमन्त्रीलाई
अब के छ भन्दाखेरि हामीसँग चाहिँ जुन समय सीमा छ नि हामीले कहिलेदेखि जिम्मा लियौँ कति समय व्यतीत भयो हाम्रा समस्याहरू कति पुराना हुन् ती समस्याले समाधानका लागि कति समयको माग गर्दछ भनेर पनि हेर्नुपर्ने सायद हुन्छ होला खै त्यतातिर म जान चाहन्न त्यो मेरो विषय त्यति धेरै भएन त म के कुरा बताउँ भनेदेखि हामी आजको 21 शताब्दीको यो युगमा छौँ हाम्रो सम्बन्ध चाहिँ के भनेदेखि दुनियाँसँग हाम्रो सम्बन्ध छ दुनियाँका विभिन्न राष्ट्रहरूसँग हाम्रो सम्बन्ध छ र हामीले छिमेकी मित्र राष्ट्रहरू होइन दक्षिणका उत्तरका छिमेकी मित्र राष्ट्रहरू र सँगसँगै संसारका मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई नेपालको हितमा केन्द्रित गरेर विकसित गर्न र अगाडि बढाउन चाहन्छौँ व्यापारको प्रश्न पनि त्यही हो त्यस कारणले हामीले अहिले के भनिरहेका छौँ भने व्यापारमा विविधीकरण भनिरहेका छौँ व्यापारमा विविधीकरण यो हाम्रो सन्दर्भमा मात्रै होइन वर्ल्ड वाइड यो चाहिँ के भनेदेखि आवश्यक हो त्यस कारणले व्यापारको विविधता अस्वीकार गर्नै नसकिने सच्चाइ हो आजको दुनियाँमा त्यस कारण हामी हाम्रो व्यापारलाई हाम्रा वाणिज्यलाई हाम्रा यो क्षेत्रको सम्बन्धलाई हामी यो आवश्यकताको चाहिँ उचाइबाट भनौँ त्यसको आलोकमा अगाडि बढाउनु पर्दछ भन्ने मान्यतामा छौँ र त्यस दृष्टिकोणले हामी दक्षिणसँग हामी उत्तरसँग हामी संसारका अरू मुलुकहरूसँगको हाम्रो सम्बन्धलाई व्यापारको विविधीकरण आजको आवश्यकता हो भन्ने मान्यताद्वारा निर्देशित भएर अगाडि बढाउन चाहिरहेका छौँ त्यसका लागि प्रयासहरू भएका छन् जहाँसम्म चिनको सन्दर्भको कुरा गर्नुभयो यति बेला चाहिँ खास गरिकन मेरो चिन भ्रमण त खास गरी एसियाली पूर्वाधार लगानी ब्याङ्कको उद्घाटन समारोहमा त्यसको सदस्य राष्ट्रका हिसाबले सहभागी हुनु थियो त्यो त्यसमा चाहिँ त्यो भइ नै हाल्यो तर मैले सँगसँगै मेरो काउन्टर पार्ट मेरो चाहिँ त्यहाँको चाहिँ भनौँ चिनको अर्थमन्त्रीसँग पनि मेरो कुराकानी भएको छ ब्याङ्कको कार्यकारी प्रमुखसँग पनि मेरो कुराकानी भएको छ अरू हिसाबले पनि इन्फर्मल साइडलाइन मिटिङहरू त अरू पनि प्रकारका भएका छन् त्यस क्रममा मैले नेपालका सरकारहरू के हो नेपालको आवश्यकता के हो नेपाल र चिनको सम्बन्धलाई हामीले कुन ढङ्गले अगाडि बढाउन चाहन्छौँ भन्ने जस्ता विषयहरूमा यथेष्ट चर्चा गरेको छु र नेपालका सरकारहरूका बारेमा मैले बताएको व्यापारको विविधीकरण नेपालको सरकारमध्येको एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरा पनि मैले बताएको छु र नेपालको चाहनालाई चिनले महत्त्वका साथ लिएको मैले पाएको छु हजुर हामी एकैछिन रोक्यौँ अर्थमन्त्री केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ आदरणीय दर्शकहरू कार्यक्रम बीच टपमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको अर्थतन्त्रको जुन अवस्था अहिले कठिन अवस्थाबाट देश गुज्रिरहेको छ त्यो अर्थतन्त्रको अवस्था यसलाई सम्बोधन गर्न सरकारले गरिरहेका प्रयासहरू जनताका गुनासा लगायतका विषयमा हामी सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूसँग कुराकानी गर्दैछौँ केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारका अर्थमन्त्री विष्णु पौडेलज्यू फेरि पनि स्वागत छ अर्थमन्त्रीज्यू धन्यवाद जस्तो अर्थमन्त्रीज्यू अब अहिले देखेका यी तत्काल देखेका समस्या एकथरी भए अर्को विगत लामै समयदेखि देशले झेलिरहेका समस्याहरू छन् अर्थतन्त्रमा नेपाली अर्थतन्त्र अब यसले विकासको गति लिन सकेको छैन तपाईँका सामु यी दुई थरी चुनौतीहरू अहिलेको सरकारका सामु देखा परे अब अहिले जुन यो बन्द विरोध नाकाबन्दी हडतालबाट सरकारको राजस्व गत 5 महिनामा जुन लक्ष्य थियो त्यसमा 52 अर्ब रुपियाँ जति कमी देखियो यसले पनि अलिकता अर्थतन्त्रलाई अगाडि बढाउन कठिन हुन्छ होला नि होइन राजस्व परिचालनमा आजको मितिसम्म आइपुग्दा करिब 52 अर्बको चाहिँ भनौँ न त्यो चाहिँ न्यूनता देखिएको छ तपाईँले प्राप्त गर्नुभएको फिगरमा सच्चाइ छ र यो परिस्थिति किन निर्माण गर्नुभयो भन्नेतर्फ जानु परेन तर म के कुरामा अहिले पनि केन्द्रित भएर लागिरहेको छु अर्थ मन्त्रालय के कुरामा केन्द्रित भएर लागिरहेको छ भनेदेखि यो न्यूनतालाई मेकअप गर्ने अरू विभिन्न अल्टरनेटिभ मेजर्सहरू हामीले सँगसँगै अप्नाएर जाउँ र यसले अब खास गरिकन हाम्रो समग्र अर्थतन्त्रलाई त्यसले चाहिँ गम्भीर र दूरगामी नकारात्मक असर पार्ने स्थिति सिर्जना नहोस् भन्नेतर्फ हामी केन्द्रित भएर लागिरहेका छौँ अब सबै क्षेत्र प्रभावित छ उद्योग धन्दाहरू त 2200 उद्योग बन्द 5-7 लाख मजदुर बेरोजगार र मूल्यवृद्धि 10-11% हारारीमा यो अवस्थामा सरकारबाट यी सबै क्षेत्रले
केही राहतको अपेक्षा गरेका छन्। जस्तो नेपालको निजी क्षेत्र औद्योगिक क्षेत्रले पनि विशेष कार्यक्रमहरूको आग्रह गरेको छ सरकार समक्ष। के गर्दै हुनुहुन्छ? ठिक भन्नुभयो, वास्तवमा अहिले चाहिँ समस्या छ हजुर, र यो समस्या भइसकेपछि सरकार त आम नागरिकको अभिभावक पनि हो, त्यसर्थमा सरकारसँग समस्याहरू आएर ठोकिनु स्वाभाविकै हो। सरकारसँग सरकारको नेतृत्वसँग समस्याहरू प्रकट हुनु, अभिव्यक्त गरिनु, समाधानका लागि आशा अपेक्षा गरिनु स्वाभाविक हो। र यसै सन्दर्भमा म एउटा स्मरण प्रसङ्ग स्मरण गर्न चाहन्छु कि म अर्थमन्त्री भइसकेपछि अर्थमन्त्रालयको जिम्मेवारी मैले सम्हालिसकेपछि निजी क्षेत्रका छाता सङ्गठनहरूले निजी क्षेत्र सम्बद्ध व्यक्तित्वहरूले बारम्बार मलाई के भन्नु भने हामी यस्तो समस्यामा छौँ, फ्युल छैन, र मेटेरियल छैन, त्यसपछि कारखाना सञ्चालन गर्न सक्ने अवस्था छैन, आपूर्ति व्यवस्थाको यो अस्वस्थता छ, अनेक प्रकारका समस्याहरूमा हामीले जसले गर्दा ब्याङ्कको ऋण तिर्ने समस्या, त्यसपछि ट्याक्स बुझाउने समस्या, अनेक प्रकारका समस्याहरूको चाहिँ एउटा चाङमा हामी छौँ र हामी अत्यन्तै अप्ठ्यारो स्थितिमा छौँ, सरकारले हेर्नु पऱ्यो भनेर उहाँले मलाई बारम्बार भन्ने गर्नुभयो। मैले उहाँलाई के भने भनेदेखि ल ठिक छ सुने, मैले केही चरण उहाँहरूका कुराहरू सुने र समाधानका लागि उहाँहरूका चाहिँ सुझावहरू पनि मैले सुने। मैले भने तपाईँहरूले देखेको समाधान के हो त, समाधान पनि त सुझाउनुहोस् न भनेर मैले उहाँहरूलाई भने र उहाँहरूका समाधानका विकल्पहरू पनि मैले सुने। अन्तमा मैले के निष्कर्षमा पुगेँ भनेदेखि यसका लागि एउटा यस्तो संरचना निर्माण गरौँ, हामी कहाँ प्रायः त्यस्तो खालको प्र्याक्टिस भएको पनि रहेनछ, मैले चाहिँ पछि यसो रिभ्यू गरेर हेर्दाखेरि त्यस खालको प्र्याक्टिस सातपत्त अप्नाइएको पनि मैले पाइनँ। मैले के भने भनेदेखि तपाईँ हामी चाहिँ यो नदीको दुई किनारा जस्तो भएर प्रस्तुत नहौँ, हामी चाहिँ एउटै नदी प्रणाली हौँ भन्ने मानसिकताबाट अहिलेको परिस्थितिको विश्लेषण गरौँ, समस्याहरूको वर्णन गरौँ र समाधानका लागि अपेक्षा गरौँ। यदि यसरी सोच्ने हो भनेदेखि यसका लागि के गर्नु पऱ्यो त भन्दा एउटा साझा एउटा मेकानिजम बनाऊ जहाँ सरकारको प्रतिनिधि पनि रहन्छ, जहाँ निजी क्षेत्रका छात्र सङ्गठनका प्रतिनिधिहरू पनि रहन्छन्, त्यहाँ बसेर एउटै टेबलमा बसेर आम्ने सामनेमा बसेर छलफल गरौँ समस्या के हो र समाधान के हो भनेर, अहिले सरकारले के गर्न सक्दछ भनेर सँगै बसेर छलफल गरौँ। म तपाईँहरूलाई सुझाव दिने, अपेक्षा गर्ने, आलोचना गर्ने तहमा मात्रै होइन समाधानका लागि उपाय सुझाउने एउटा चाहिँ संरचनामा पनि रहेर चाहिँ योगदान गर्नुहोस् भनेर म अपेक्षा गर्छु भन्ने हिसाबले मैले उहाँसँग कुराकानी राखेँ र मैले राजस्व सचिवको नेतृत्वमा एफएनसिसिआई सिएनआई चेम्बर अफ कमर्स जस्ता संस्थाका छात्र सङ्गठनका निजी क्षेत्रका छात्र सङ्गठनका प्रतिनिधिहरू समेतलाई राखेर उद्योगका वाणिज्यका आपूर्तिका प्रतिनिधिहरूलाई मन्त्रालयका प्रतिनिधिहरूलाई पनि राखेर एउटा चाहिँ मेकानिजम निर्माण गरेर मैले भने कि लो तपाईँहरूले समाधान दिनुहोस्। उहाँहरूले लामो अनेक राउन्ड मिटिङ बस्नुभयो, छलफल गर्नुभयो। मैले भनेको थिएँ सरकार म निजी क्षेत्र भएर प्रस्तुत हुन्छु, तपाईँ सरकार भएर प्रस्तुत भइदिनुहोस्, मैले तपाईँको कठिनाइ बुझ्छु, तपाईँले सरकारको कठिनाइ बुझिदिनुहोस्, अनि त हामी एउटा साझा निष्कर्षमा पुग्न सकिहाल्छ भने मैले बारम्बार यो कुरा भने र नभन्दै उहाँहरू यस्तो चाहिँ पीडाजनक अवस्थाबाट उहाँहरू गुज्रिनु भएको थियो, यति धेरै समस्याहरू उहाँहरूले वर्णन गर्ने गर्नुभएको थियो, चर्चा गर्ने गर्नुभएको थियो, चाबी बुझाउँछौँ हामी अब यो गर्न सक्दैनौँ त्यो गर्न सक्दैनौँ भन्ने तहमा हुनुहुन्थ्यो, सहयोग समस्या त थिएन। अन्तत उहाँहरू के निष्कर्षमा पुग्नु, एउटा त्यो छलफलपछि त्यो संयन्त्र निर्माण भइसकेपछि उहाँहरूले त्यहाँ बसेर सिरियसली छलफल गर्नुभयो, एउटा साझा निष्कर्षमा उहाँहरू पुग्नुभयो र मलाई प्रतिवेदन दिनुभयो, ल हामी यो निष्कर्ष निकाल्यौँ। उहाँहरूको के थियो अपेक्षा भनेदेखि यो यस्ता समस्या पन्छाउनका लागि मन्त्रीहरूले प्रायः प्रायः यस्तै आयोग सहायक नियोग छलफल समिति उपसमिति कार्यदल के बनाउँछन् अनि प्रतिवेदन प्राप्त गर्छन्, प्रतिवेदन आउन्जेलसम्म मान्छेहरू चाहिँ हामी सुझाव दिँदैछौँ भनेर अल्मा लिन्छन्, प्रतिवेदन पाएपछि मन्त्रीले लगेर फाइलमा दराजमा थन्काइदिन्छ अनि गर्दैछु भन्छ, त्यसपछि जान्छ अगाडि बढ्छ, केही हुने होइन भन्ने खालको पनि आशंका त थियो। उहाँले मलाई प्रतिवेदन बुझाउने क्रममा भन्नुभयो हामीले प्रतिवेदन त तयार गरेका छौँ तैँले लागू गर्छस् भनेर मलाई सोध्नुभयो। मैले भने यो प्रतिवेदन लागू गरेपछि तपाईँहरूलाई चित्त बुझ्छ अथवा यो चाहिँ प्रतिवेदन अहिलेको सन्दर्भमा अहिलेको सापेक्षतामा यो हो समाधान तपाईँहरूले देखेको समाधान भनेपछि हो भन्नुभयो, ल ठिक छ मैले भने तपाईँहरूको सुझाव कार्यान्वयन हुन्छ। नभए त्यसको लगत्तैपछि हामीले चाहिँ वास्तवमा एउटा कार्यविधि नै निर्माण गऱ्यौँ र विशेष गरिकन अहिले चाहिँ एउटा महत्त्वपूर्ण निर्णय मलाई लाग्छ सरकारले गरेको एउटा महत्त्वपूर्ण निर्णय हो यो पुनरुत्थान कोषको निर्माण,
सय अर्बको हामीले पुनरुत्थान कोषको निर्माण पुनरुत्थान कोष निर्माण गऱ्यौँ र यसमा खास गरिकन भूकम्प आपूर्ति अवरोध जस्ता समस्याहरूले गर्दा प्रभावित भएका गम्भीर रूपमा प्रभावित भएका उत्पादनका क्षेत्रहरूलाई सम्बोधन गर्ने गरिकन यो ब्याज अनुदान र पुनर्कर्जा को प्रस्ताव सहितको चाहिँ एउटा त्यो व्यवस्था सहितको एउटा निर्णय हामीले पुनरुद्धार कोषको निर्णय हामीले गऱ्यौँ र अहिले चाहिँ म थोरै मलाई सन्तोष के भएको छ भनेदेखि सरकारको यो निर्णयलाई समाधान खोज्नका लागि साझा संयन्त्र निर्माण गर्ने सँगै बसेर समाधान खोज्ने यो कार्यपद्धतिलाई र त्यो कार्यपद्धतिको जगमा खडा भए तयार भएको प्रतिवेदन र त्यो प्रतिवेदनको आधारमा चाहिँ यो निर्माण गरिएको पुनरुद्धार कोषलाई कोषको निर्णयलाई निजी क्षेत्रले अत्यन्तै हार्दिकतापूर्वक स्वागत गरेको मैले पाएको छु। अब साथीले भन्ने गर्नुभएको छ कोष त निर्माण भयो यो कार्यान्वयन हुन्छ कि हुँदैन भनेर, मैले भनेको छु कार्यान्वयन हुन्छ। कार्यान्वयन यो पुनरुद्धार कोष देखाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि निर्माण गरिएको छ, तपाईँहरूको सुझाव अनुरूप कार्यान्वयन निर्माण गरिएको छ र यो कार्यान्वयन हुन्छ भनेर मैले भनेको छु र यसका लागि यसको प्रभावकारी कार्यान्वयनका लागि पनि आवश्यक प्रबन्ध गर्दै अगाडि बढ्ने मेरो दृष्टिकोण छ। यस हिसाबले हामी के देख्दैछौँ त भन्दाखेरि समस्याहरू छन् र समाधान खोज्नका लागि हामी अलिक भिन्न कार्यतरिकाका साथ भिन्न कार्यतरिका एउटाले समस्या प्रस्तुत गर्छ अर्कोले समाधान चाहिँ सुझाउँछ भन्ने हिसाबले होइन कि एकै ठाउँमा बसेर छलफल गरौँ र समस्या हाम्रा हुन् सरकारको हो, निजी क्षेत्रको हो, नेपाली जनताको, सिङ्गो राष्ट्रको समस्या हो। त्यस कारण एकै ठाउँमा बसेर समाधान खोजौँ भन्ने यो कार्यपद्धतिलाई हामीले चाहिँ आत्मसात गरेका छौँ र यस रूपमा अगाडि बढेका छौँ। मलाई लाग्छ समाधान खोज्ने सायद यो चाहिँ उपयुक्त नै तरिका हो भन्ने मैले यो घटनाक्रमबाट पनि त्यस खालको अनुभूति मलाई भएको छ। अब जस्तो जुन अर्थमन्त्रीले श्वेत पत्र प्रस्तुत गर्नुभयो सरकारका तर्फबाट, त्यहाँ नेपालका ठुला आयोजनाहरूमा निजी क्षेत्र, सरकार निजी क्षेत्र र सार्वजनिक निजी साझेदारी अनुरूप अगाडि बढाउन सकिन्छ भन्ने एउटा उल्लेख गर्नुभएको छ, होइन? हो, त्यो एउटा राम्रो माध्यम हुनसक्छ नेपालका ठुला आयोजना। यसमा चाहिँ खास गरी अहिले चाहिँ यो अहिले चाहिँ त्यति बेला अहिले तपाईँले मलाई सोध्ने र मैले जवाब पनि दिने तहसम्म पर्याप्त गृह कार्य भइसकेको छैन, तर पनि तपाईँले प्रसङ्ग उठाउनु भएको हुनाले म संक्षिप्तमा के भन्न चाहन्छु भने सायद हामी यो ढङ्गले जान सक्दछौँ। जस्तो केही आयोजनाहरू, केही विकासका आयोजना, जस्तो हामीसँग तामाकोसीले एउटा अनुभव दिएको छ, तामाकोसीको अनुभवबाट हामी सिकेर त्यसलाई अझ इन्लार्ज गर्न किन सक्दैनौँ भन्ने कोणबाट पनि हामीले सोच्न सक्दछौँ। जस्तो उदाहरणको लागि हामी यति बेला चरम ऊर्जा सङ्कटमा छौँ, यो जलस्रोतको यति धनी छौँ हामी, तर हामी ऊर्जा सङ्कट खेपिरहेका छौँ र यो ऊर्जा सङ्कट कहिले समाधान हुन्छ भन्ने गम्भीर आशंका हामी कहाँ छँदैछ भनेपछि यो हामीले तरिका अवलम्बन गर्छौँ, गर्न सक्छौँ कि देशको तिनवटा क्षेत्रमा, खास गरी पूर्वमा, मध्यमा र पश्चिममा तिनवटा भूखण्डमा हामीले चाहिँ महत्त्वपूर्ण आयोजनाहरू, केही महत्त्वपूर्णै आयोजनाहरू, खास गरी जलविद्युत आयोजनाहरूको छनौट गरौँ। त्यसमा चाहिँ हामी के गर्न सक्दछौँ भन्दाखेरि त्यो चाहिँ सरकारको स्वामित्व 50% भन्दा बेसी रहोस् अथवा 51% सरकारको स्वामित्व रहोस्, त्यसमा 49% स्वामित्व आम नागरिकको, मेचीदेखि महाकाली, स्वदेशदेखि प्रवाससम्मका नेपालीहरूको रहोस्, किनकुनी जिल्ला किनकिने ठिक छ, स्थानीयले अलिकति बढ्दा हुनेहरूले त्यसमा उनीहरूको हिस्सेदारी रहन सक्ला, त्यसमा त्यो पनि प्रबन्ध गरौँ, तर त्यसमा चाहिँ त्यस हिसाबले हामी किन प्रबन्ध गर्न सक्दैनौँ भन्ने कोणबाट पनि हामी छलफल गर्दैछौँ र के आयोजनाहरूको छनौट गर्ने प्रक्रियामा पनि हामी छौँ। यस हिसाबले सरकार, निजी क्षेत्र, जनताको सहभागितामा पनि केही मेगा प्रोजेक्टहरू हामीले लन्च गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ त्यो एउटा अर्थमन्त्री। अब हुन त तपाईँले कार्यभार सम्हालेको धेरै भएको छैन, चुनौतीहरू धेरै छन्, पहिलेदेखिका चुनौती थिए, नयाँ चुनौती थपिएका छन्, तैपनि यहाँले प्रस्तुत गर्नुभएको श्वेत पत्रमा अलि बढी ठोस कार्यहरूको अपेक्षा गरिएको थियो, होइन? जस्तो यहाँले धेरै कुराहरू समेट्नु भएको छ, सबै चिज गर्ने भन्नुभएको छ, तर यी चिजहरूलाई अलि डेडलाइनै तोकेर यी समयमा पुरा गर्नै जाने भन्नेतर्फ त्यो अपेक्षा अलिकति राखिएको, जनताबाट त्यो अपेक्षा राखिएको महसुस गर्नुभएको छ अर्थमन्त्री। अनि त्यसमा एउटा चाहिँ श्वेत पत्रका सन्दर्भमा अलिकति यो थोरै कन्फ्युजन के भयो भन्दाखेरि, श्वेत पत्रको मुख्य प्रयोजन के भन्ने विषयमा अलिकति कन्फ्युजन भयो, मैले त्यसलाई बेला बेलामा क्लियर पनि गर्दै आएको छु। श्वेत पत्र श्वेत पत्रको मुख्य मकसद स्थितिको यथार्थ जानकारी, तपाईँले भने जस्तो हामी कस्तो अवस्थामा छौँ,
हाम्रा परिशिक्षकहरूले माने परिशिक्षकहरूले के बताइरहेको छ, नेपाली अर्थतन्त्रको बारेमा के बताइरहेको छ, त्यो चिजलाई हामी जस्ताको तस्तै देशवासीको सामनेमा सार्वजनिक गर्ने त्यसको मुख्य मकसद यो हो। तर मैले के सोच सँगसँगै के सोचेँ भनेदेखि अब स्थितिको चित्रण गर्दा त समस्या छ, समस्याहरूको चाहिँ चाङ छ भनेपछि अनि समस्याको वर्णन गरेर मात्रै चाहिँ भयो त भन्ने प्रश्न पनि उठ्न सक्दछ भन्ने मानसिकताको साथमा त्यो विश्लेषणको साथमा तत्काल गर्न सकिने केही कामहरू पनि हामी समस्याहरू स्थिति यो हो, समस्याहरू यी हुन् तर समाधानका लागि हामी यस्ता खालका उपायहरू अवलम्बन गर्छौँ भन्ने एउटा जनरल ओरिएन्टेसन त्यसको एउटा त्यसले दिन खोजेको कुरा हो। जहाँसम्म अब हामी के गर्छौँ भन्ने सन्दर्भमा पनि अर्थमन्त्रीको सामनेमा सरकारका सामनेमा केही सीमाहरू थिए छन्। हामी संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ, कानुनको राजमा विश्वास गर्छौँ, बजेट त पार्लियामेन्टले पास गर्ने चिज हो, मन्त्रीले त बजेट निर्माण गर्न सक्दैन, मेजर डिपार्चर त्यहाँ बिचैमा त गर्न सक्दैन पार्लियामेन्टको भर्डिका विपरीत। त्यस कारणले अहिले चाहिँ पार्लियामेन्टले पास गरेको नीति कार्यक्रम पार्लियामेन्टले पास गरेको बजेटको सीमाभित्र रहेर कतातिर फोकस गर्ने भन्ने हिसाबले कुन ढङ्गले समाधान खोज्ने भन्ने हिसाबले के ओरिएन्टेसन त्यसमा आएको छ। जहाँसम्म त्यो पर्याप्त हो त भन्दा मै भनिरहेको छु नि पर्याप्त होइन, त्यसका लागि त मैले भन्दैछु कि दुईवटा चिज, एउटा हामी बजेटको मध्यावधि समीक्षा हामी गर्दैछौँ, अब यो सायद यो महिनाभित्र हामी सक्छौँ पनि होला। मध्यावधि समीक्षापछि अब हामी यो चाहिँ बजेटको पुनर्प्राथमिकीकरण गर्नुपर्ने, नयाँ समस्याले नयाँ चुनौतीले नयाँ परिस्थितिले हाम्रा सामनेमा बजेटको पुनर्प्राथमिकता पुनर्प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता इन्डिकेट गरेको छ, त्यसतर्फ हामी सोच्न सक्छौँ। र विशेष मुख्य गरिकन हामी आउने आर्थिक वर्षमा जति बेला चाहिँ हामी पार्लियामेन्टसँग नयाँ बजेटको साथ प्रस्तुत हुन्छ त्यति बेला सरकारको दृष्टिकोण चाहिँ त्यति बेला प्रकट हुने हो, हामी समग्र समाधानका सन्दर्भमा कस्तो चाहिँ नीतिका साथमा कस्तो योजनाको साथमा कस्तो कार्यक्रमको साथमा कस्तो बजेटको साथमा हामीहरू आउँछौँ भन्ने कुरा त्यति बेला अझ मूर्त ढङ्गले प्रकट हुन सक्दछ। अहिले अहिले हुन त अर्थमन्त्रीज्यू प्रत्यक्ष त्यसमा अर्थ मन्त्रालयको त्यति संलग्नता नहुनसक्छ होइन अर्थमन्त्रीज्यू, अब अहिले देशका वीरगन्ज बाहेक अरू नाकाहरू खुल्ला छन् तर वितरण प्रणाली उपभोगी वस्तुहरूको आपूर्ति सहज हुन सकेको छैन, केही मात्रामा भएको छ तर स्थिति अझै पनि कठिन छ र सबै विभिन्न दलका नेताहरू र सरकार प्रमुखबाट पनि अब नाका सुचारू हुन्छ आपूर्ति सहज हुन्छ भन्ने भनाइहरू बारम्बार आइरहेका छन्। अब के होला अर्थमन्त्रीज्यू? अनि यो चाहिँ तपाईँले के छ भन्दाखेरि हाम्रो आपूर्ति प्रणाली कस्तो छ भन्दाखेरि मुख्य गरिकन वीरगन्ज नाकामा आधारित छ। वीरगन्ज नाकाको मा अवरोध नखुल्दासम्म अन्यत्रको आपूर्तिले चाहिँ हाम्रो चाहिँ आवश्यकता फुलफिल गर्न सक्दै सक्दैन, त्यस्तो खालको एउटा त्यो अहिलेसम्मको स्थिति स्थिति प्रतिशत त्यहीँबाट हामी गर्छौँ भन्दाखेरिमा वीरगन्जमा अवरोध हुने बित्तिकै अरू ठाउँबाट जतिसुकै गर्दाखेरि पनि हाम्रो चाहिँ अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि त्यो चाहिँ 50% आपूर्ति पनि कुनै दिन पनि हुन सकिरहेको स्थिति छैन होइन, करिब 1/3 र त्यसको आसपास त्यसभन्दा केही बेसी केही कमको हाराहारीमा छ अहिले पनि आपूर्ति, यो खास गरी पछिल्लो अवरोधको अवस्था अवधिको चाहिँ मूल्याङ्कन गर्दाखेरिमा। त्यस कारणले आपूर्तिको न्यूनता छ, आज पनि छ भन्ने सच्चाइलाई एउटा देख्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरो यो अब कहिलेसम्म यो स्थिति रहला त के होला त भन्ने जहाँसम्म सन्दर्भ तपाईँले उठाउनु भएको छ, मैले के देखाएको छु भनेदेखि तपाईँले देख्नुभयो हामीले संविधान संशोधन गऱ्यौँ, संविधान संशोधनका बारेमा अघि पनि मैले चर्चा गरेँ, यसको दुईवटा मकसद हो, हामी देश माने असन्तुष्टिहरूलाई संवैधानिक ढङ्गले शान्तिपूर्ण ढङ्गले प्रकट हुने असन्तुष्टिहरूलाई हामी संवैधानिक व्यवस्था अन्तर्गत नै सम्बोधन गर्न सक्दछौँ होइन भन्ने मान्यता विश्वास गरेर संविधान संशोधनको बिन्दुमा पुगेका हौँ, हामी संविधान संशोधन पनि गरेका छौँ। र अब के देखिन्छ भनेदेखि हाम्रो संविधान संशोधनको प्रक्रियालाई त दुनियाँले चाहिँ सकारात्मक मानेको छ, तपाईँ छिमेकी मित्र राष्ट्रहरूको कुरा गर्नुहोस्, संयुक्त राष्ट्रको कुरा गर्नुहोस्, सबैले यसलाई सकारात्मक भनेका छन् र सबैले स्वागत पनि गरेका छन् र स्वयं असन्तुष्ट साथीहरू असन्तुष्ट राजनीतिक दलहरूले पनि छन् उहाँहरूका असन्तुष्टिहरू सकियो भन्ने होइन, तर उहाँहरूले पनि आन्दोलनका कार्यक्रमहरूलाई के अलिक मोडरेट त गर्नुभएको छ, सायद उहाँहरूले अब यो सीमा नाकामा अवरोध गर्ने ढाँचालाई उहाँहरूले चाहिँ भन्दा पृथक ढङ्गले बैठक बसेर उहाँहरूले जान खोज्नुभएको छ भन्दाखेरिमा म के देख्छु भनेदेखि सीमा नाकाको अवरोध यो अन्त्य हुन्छ। तर यहाँनिर ख्याल गर्नुपर्ने पक्ष के छ त भन्दा अन्त्य त यसपटक त हुन्छ तर त्यो भोलिका निम्ति हामी के शिक्षा लिन्छौँ त भन्ने कुरा हो। यो पाटोमा भने हामी नयाँ उचाइबाट छलफल गर्दै इतिहासमा
अब यो प्रकारको सीमा क्षेत्रको अवरोध यो चाहिँ अन्तिम अवरोध होस्, यस प्रकारका समस्याहरू नेपालले फेरि भोग्न नपरोस्, यो दृष्टिकोणको साथमा हामीले हाम्रो भविष्यलाई सुनिश्चित गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। सरकार त्यसतर्फ बढ्दा केन्द्रित भएर लाग्न चाहन्छ। अब यी भए तत्काल देखिएका समस्याहरू भन्छ, जस्तो अब नेपाली अर्थतन्त्रले विगत लामै समयदेखि भोगिरहेका समस्याहरू छन्, जस्तो अहिले भर्खरै प्रतिवेदन आयो भ्रष्टाचारमा अझै सन् 2015 वृद्धि भएको एउटा प्रतिवेदन पनि आएको छ। यी विभिन्न स्वार्थहरू एउटा भागभण्डाको राजनीतिले गर्दा पनि अर्थतन्त्रलाई अगाडि बढाउन समस्या देखिन्छ, कस्तो महसुस गर्नुभएको छ? अब अहिले एउटा मिलिजुली सरकार छ, अर्थमन्त्री काम गर्न कति गाह्रो कति गाह्रो त सजिलो त हुने कुरा भएन, परिस्थिति त्यस्तै छ, कति अप्ठ्यारो महसुस भएको छ तपाईँ? अब यो के छ भन्दाखेरि यो पार्लियामेन्टको लागि त मिलिजुली सरकार चाहिँ अपरिहार्य छ, सच्चाइ नै भयो। मिलिजुली सरकारको कुनै पनि विकल्पै छैन अहिले त। अब मिलिजुली सरकारले राष्ट्र हितमा अर्थतन्त्रलाई गति दिनेतर्फ अगाडि बढ्यो भने समस्या नहुन सक्छ, तर विभिन्न स्वार्थहरू टक्रायो भने यसमा कुरा के छ भनेदेखि हामी त यही रोज्यौँ नि त, हामीले गरेको विधि हाम्रो हामीले गरेको व्यवस्थाले यही परिणाम दिएको छ, हाम्रो विधि हाम्रो व्यवस्थाले दिएको परिणाम हो। त्यस कारणले तपाईँले त्यसलाई त हार्दिक तपाईँले स्वीकार गर्नुहोस्, अब तपाईँले स्वीकार गर्नु, हामीले स्वीकार गर्नुको त विकल्प छैन। यसले दुईवटा चिज सँगसँगै दिएको छ, एकातिर दलहरूलाई यो थाहा छ कि मिलिजुली अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन, एउटा दलसँग मेजोरिटी छैन, सरकार नबनाइकन मुलुक चल्दैन, भनेपछि त सरकार बनाउनका लागि मिलिजुली ढङ्गले हिँड्नु पऱ्यो। भनेपछि मिलिजुली सरकार संयुक्त सरकारको अपरिहार्यतालाई दलहरूले महसुस पनि गरेका छन्, त्यसका केही कठिनाइहरू पनि छन्। त्यसले सँगसँगै एउटा यो पनि छ कि वास्तवमा दलहरूका बिचको पारस्परिक सद्भाव सहकार्य र एकले अर्कालाई बुझ्ने मामिलामा केही चाहिँ भनौँ न सकारात्मक अनुभूतिहरू पनि प्रकट भएका छन्। त्यस कारणले यसका केही कठिनाइहरू त छन्, संयुक्त सरकारका मिलिजुली सरकारका केही कठिनाइहरू छन्। निर्णय प्रक्रिया बढ्दा जटिल हुने गर्दछ, बढ्दा कठिन हुने गर्दछ, धेरैको सहमति चाहिने, सहमति जुटेपछि मात्रै निर्णय गर्न सजिलो हुने त्यस खालको अवस्था त रहन्छ, तर सहमति निर्माण भएपछि त फेरि के हुन्छ त भन्दा कानुनी प्रक्रिया त सजिलो हुन्छ नि। त्यस कारणले यसका केही समस्याहरू पनि छन्, केही अनुकूलताहरू पनि छन्। जे होस् हामीले सहमतिको सरकार यति बेलाको अस्वीकार गर्नै नसकिने वास्तविकता हो, त्यस कारणले यो वास्तविकतालाई स्वीकार गर्दै सहकार्यलाई सहमतिलाई हामी चाहिँ जीवन्त बनाएर दलहरूका बिचको सम्बन्धलाई जीवन्त बनाएर राष्ट्रका जनताका समस्याहरूमा सहकार्य गर्ने उद्देश्यका साथ केन्द्रित गर्न जरुरी छ। अब अर्थमा चाहिँ जस्तो एउटा विषय सरकारले आफ्नो विकास खर्च गर्न नसकेको धेरै वर्ष भयो, अर्थतन्त्रका अप्ठ्याराहरू यसका चुनौतीहरू पहिचान भए तर त्यसलाई सम्बोधन गर्ने दरिलो प्रयास भएन, खास गरी सरकारका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने संयन्त्रहरू निकै कमजोर जवाफ देही काहीँ पनि हुनु नपर्ने र सक्षम नभएको भन्ने बारम्बार रिपोर्ट आइरहेको छ। अर्थतन्त्रलाई गतिशील बनाउन नसक्नुमा राजनीतिका साथै एउटा सरकारी संयन्त्रहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले चाहिँ आजभन्दा अगाडि चाहिँ परिस्थितिलाई चाहिँ अलिकति दोषारोपण गरेर उम्किने कोसिस गर्दै पनि आएका छौँ विगतमा। हामीले यस्तो परिस्थिति भयो त्यस्तो परिस्थिति भयो भने परिस्थितिमाथि सब चाहिँ बोझ परिस्थितिको टाउकोमा थुपरेर हामीले उम्किने चेष्टा पनि गरेका छौँ। सायद अब हामीलाई त्यो प्रिभिलेज चाहिँ छैन, हुँदैन, र त्यस ढङ्गले प्रिभिलेज छुट लिने खालको कोसिस पनि गर्नु हुँदैन भन्ने म ठान्छु। अब हाम्रो चाहिँ अभ्यास कस्तो छ भन्दाखेरि आर्थिक वर्षको आरम्भमा विकास खर्च पुँजीगत खर्च नहुने न्यून हुने नगण्य हुने र आर्थिक वर्षको अन्त्यतिर गएपछि मात्रै हतार पतारमा खर्च गर्ने त्यसपछि चाहिँ आदि इत्यादि गर्ने त्यस खालको चाहिँ प्रचलनबाट हामी चाहिँ आक्रान्त रहेका छौँ। त्यो आदत र त्यो अभ्यासबाट हाम्रो संरचना अहिले पनि सम्पूर्ण रूपमा मुक्त भइसकेको छैन। अझ अहिले त के भइदियो भने त्यो आदत छ आर्थिक वर्षको अन्त्यमा मात्रै पुँजीगत खर्चमा जोड दिने अथवा पुँजीगत खर्च हुने त्यस खालको आदत त्यस खालको अभ्यास त्यो अभ्यासमा अभ्यस्त भएको त्यो आदतमा चाहिँ
अभ्यस्त भएको हाम्रो संरचना एउटा संगठनात्मक संरचना त्यसमाथि अहिले त के भनेदेखि एकातिर भूकम्प छ त्यसले चाहिँ चुनौती सिर्जना गरिदिएको छ, अर्कोतिर यो आपूर्ति अवरोध छ, आपूर्ति अवरोधको बेला फ्युल छैन, त्यसपछि कन्स्ट्रक्सन मेटेरियल छैन, लेबर छैन, के छैन, सारा चिजको अभावको स्थिति भइदियो भन्दाखेरि यो अभावले चाहिँ त्यतिलाई चाहिँ झनै मलजल गरेको अवस्था छ होइन। यो मनस्थिति र अभ्यास एकातिर छ भने त्यो मनस्थिति त्यो त्यस्तो भनौँ न सुरुमा पुँजीगत खर्चमा जोड नदिने त्यो खालको मनस्थिति र त्यो खालको अभ्यासमा अभ्यस्त भइरहेको हाम्रो संरचनात्मक संरचनाका लागि संरचनाका सामनेमा यो चाहिँ निर्माण सामग्रीको अभाव, इन्धनको अभाव लगायतका समस्याहरू चाहिँ सुरुमै देखिए भनेपछि त झनै त्यो अभ्यासका लागि त्यो आदतका लागि अनुकूलता चाहिँ यसले पैदा गरिदियो, त्यो खालको स्थिति छ। तर म के कुरामा जोड दिन चाहन्छु भने हामी अब यो ढङ्गले जान सक्दैनौँ। हामीले आर्थिक वर्षको आरम्भदेखि नै पार्लियामेन्टमा बजेट प्रस्तुत भएदेखि नै, पार्लियामेन्टले बजेट पारित गरेदेखि नै त्यो पुँजीगत खर्चको कामलाई तीव्रता दिएर जाने त्यो खालको अभ्यासलाई हामीले विकसित गर्नुपर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु। अब यो खर्च गर्न सक्ने र अहिलेसम्म जे जे कारणले ठिक छ, केही खर्च हुन नसक्ने, खर्च नभएको जुन खालको आदतमा रहेको समस्यालाई आदतकै तहबाट समाधान गर्नु पऱ्यो, अभ्यासमा रहेको समस्यालाई अभ्यासकै तहबाट समाधान गर्नु पऱ्यो, जुन परिस्थितिमा रहेको समस्या हो परिस्थितिले त हामीले चाहिँ नयाँ ढङ्गले समाधान गर्दैछौँ, र त्यस हिसाबले जानु पऱ्यो। र यो चाहिँ आर्थिक वर्षको अन्त्यमा मात्रै पुँजीको खर्च विकास लाग्ने परिस्थितिलाई डेढ मिनट दुई मिनट जति बाँकी छ त्यो समय, जस्तो विगतमा देखेका चुनौतीहरू यी खर्च गर्न सक्ने क्षमतामा देखिएको ह्रास, जस्तो केही दिन अगाडि एसियाली विकास ब्याङ्कको नेपालमा गरेका लगानीहरूका बारेमा पनि समीक्षा भयो, अर्थमन्त्रीलाई जानकारी नै छ, खास गरी मेलम्ची आयोजनादेखि लिएर तनहुँ हाइड्रोमा खर्च हुन नसकेका बाधा अवरोधहरू, यी विगतका चुनौतीहरूलाई समाधान गर्दै अर्थतन्त्रलाई गति दिन र जनताका समस्याहरूमा तत्काल राहत दिन अहिले यहाँहरू तुरन्त के गर्दै हुनुहुन्छ अन्त्यमा अर्थमन्त्री? मैले अघि पनि भने म खास गरिकन यो हामी बजेटको मध्यावधि समीक्षाको बिन्दुमा छौँ, मध्यावधि समीक्षाको काम सम्पन्न गर्छौँ र बजेटलाई पुनर्प्राथमिकीकरण गर्छौँ एक। दोस्रो कुरो हामीले चाहिँ विकास आयोजनाहरूको अवलोकन गर्दै त्यसको चाहिँ प्रगति प्रतिवेदनहरू प्राप्त गर्दै त्यसमा तीव्रता दिने हिसाबले लाग्छ। खास गरी राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्यमा कुनै पनि प्रकारको ढिला सुस्ती लापरवाही नहोस् भन्ने कुरामा जोड दिन्छौँ र सँगसँगै समग्र अर्थतन्त्रलाई गतिशील तुल्याउने आजका तात्कालिक चुनौतीहरूलाई समाधान गर्दै समग्र अर्थतन्त्रलाई गतिशील तुल्याउने हिसाबले हामीहरू अगाडि बढ्छौँ। हस् हस् अर्थमन्त्री, हामी यही आशा गरौँ नेपाली अर्थतन्त्रले गति लियोस्, यहाँहरूको प्रयास सफल होस्, जनतालाई केही राहत पुगोस्, अर्थतन्त्र सुदृढ हुँदै जाओस्, नेपालीहरूलाई अब रोजगारीका लागि विदेशमा धाउनु पर्ने 50-52 डिग्री सेल्सियसमा काम गर्न जानुपर्ने अवस्था नहोस्। महत्त्वपूर्ण समय र विचारका लागि मन्जुलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकमा आज हामीले कुराकानी गऱ्यौँ खास गरी नेपाली अर्थतन्त्रले अहिले भोगिरहेका चुनौती, यी चुनौतीलाई समाधान गर्न सरकारले गरिरहेका प्रयास, जनताका गुनासाहरू, यिनलाई सम्बोधन गर्न सरकारले चाल्नुपर्ने कदम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो सरकारका अर्थमन्त्री विष्णु पौडेलज्यू। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको बीच टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।